हामी चाहिँ अब वाइन टेक्नोलोजीको बारेमा हेरौँ अब फर्स्टमा वाइन भनेको के हो भन्दाखेरि फ्रेस ग्रेप जुसलाई चाहिँ कुनै पनि एक्जेटिभ मे मोडिफायरहरू नहालिकन okay. पार्सियल वा कम्प्लिट फर्मेन्टेसन अल्कोहोलिक फर्मेन्टेसन गरेर आउने इन प्रोडक्टलाई नै वाइन भनिन्छ भन्नाले वाइन भनेको चाहिँ वाइन मिन्स द इन प्रोडक्ट अफ कम्प्लिट अर पार्सियल अल्कोहोलिक फर्मेन्टेसन अफ फ्रेस ग्रेप जुस भन्छ क्या अहिले मैले जे भने त्यही भयो भनेको थिएँ नि अब ग्रेप्स होइन अरू फुडबाट होइन फर्मेन्टेसन गरेर बनायो भने चाहिँ त्यसलाई चाहिँ होइन लेभल गर्नुपर्छ जस्तै ओरेन्जबाट बनाएको छ भने ओरेन्ज वाइन एप्पलबाट बनाएको छ भने एप्पल वाइन या साइडर होइन पियरबाट बनाएको छ भने पियर वाइन यसरी भन्नुपर्छ क्या वाइन भनेर चाहिँ स्पेसिफिकल्ली ग्रेप्स जुसको लागि मात्र बाट मात्रबाट लागि मात्र भनिन्छ क्या क्लासिफिकेसन अफ वाइन हामीले चाहिँ चारवटा बेसिस मानेर चाहिँ वाइनलाई चाहिँ क्लासिफिकेसन गरेको छ जस्तै कलरको बेसिसमा चाहिँ तिन भागमा वाइनलाई क्लासिफिकेसन गरेको छ जस्तै रेड वाइन वाइट वाइन पिङ्क वाइन रेड वाइनमा चाहिँ त्यो ग्रेपको स्किनबाट आएको रेड कलरिङ मेटेरियल हुन्छ क्या एन्थ्रोसाइनिन क्या त्यो चाहिँ अङ्गुरको होइन बोक्रा अनि पल्प सिडहरूबाट आउँछ अर्को छ हाम्रो वाइट वाइन वाइट वाइनमा चाहिँ त्यो अङ्गुरको स्किन पल्प सिडहरू केहीबाट पनि रेड कलरिङ मेटेरियल आउँदैन त्यस्तो खालको वाइनलाई वाइट वाइन भनिन्छ जेनरली यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पराल कलरको हुन्छ वाइट वाइन अर्को छ हाम्रो पिङ्क वाइन पिङ्क वाइनमा चाहिँ लो कन्सन्ट्रेसनमा रेड कलर मेटेरियल प्रेजेन्ट हुन्छ क्या हाम्रो चाहिँ मेन कलर एक्सट्र्याक्सन गर्ने प्रोसेस भनेर प्राइमरी फर्मेन्टेसन हो नि त अब सर्ट प्राइमरी फर्मेन्टेसन रेड वाइनलाई गऱ्यो भने थोरै मात्र कलर एक्सट्र्याक्सन हुने भयो अनि त्यसबाट बनायो भने चाहिँ हाम्रो पिङ्क वाइन भन्छ अब यो त हाम्रो कलरको बेसिसमा कसरी क्लासिफिकेसन कति भागमा क्लासिफिकेसन गरिन्छ भनेर हो अर्को भनेको चाहिँ स्विटनेसको आधारमा रिलेटिभ स्विटनेसको आधारमा वाइनलाई चाहिँ होइन क्लासिफिकेसन गरिन्छ अब रिलेटिभ स्विटनेसको आधारमा चाहिँ स्विट वाइन र ड्रा ड्राई वाइन भनेर दुई भागमा क्लासिफिकेसन गरेको छ स्विट वाइनमा चाहिँ लगभग सुगरको कन्सन्ट्रेसन चाहिँ लगभग सेभेन पर्सेन्टसम्म हुन्छ उता ड्राई वाइनमा भने सुगरको कन्सन्ट्रेसन चाहिँ जिरो पोइन्ट टुवेल्भ पर्सेन्टभन्दा घटि हुन्छ त्यसै गरी वाइनलाई चाहिँ अल्कोहल कन्टेन्टको आधारमा पनि क्लासिफिकेसन गर्ने गरिन्छ अल्कोहल कन्टेन्टको आधारमा चाहिँ नेचुरल वाइन र फर्टिफाइड वाइन भनेर क्लासिफिकेसन गरिन्छ अब नेचुरल वाइनमा चाहिँ अल्कोहल कन्टेन्ट चाहिँ एट पोइन्ट फाइभदेखि सिक्सटिन पर्सेन्टसम्म हुन्छ भने फर्टिफाइड वाइनमा चाहिँ फोर्टिफाइड वाइनमा चाहिँ अल्कोहल कन्टेन्ट सेभेन्टिनदेखि ट्वेन्टी वान पर्सेन्ट हुन्छ अब नर्मली नेचुरल फर्मेन्टेसन गर्दा त सिक्सटिन पर्सेन्टसम्म मात्र अल्कोहल कन्टेन्ट हुन्छ अब यो सेभेन्टिनदेखि ट्वेन्टी वान पर्सेन्ट कसरी भयो भन्दाखेरि बाहिरदेखि इथानोल होइन अल्कोहल एड गरेर चाहिँ त्यसरी कन्सन्ट्रेसन बनाइ बढाइन्छ क्या अल्कोहलको अनि त्यसैलाई फर्डिफाइड वाइन भनिन्छ त्यहाँपछि इफरभिसेन्सको आधारमा पनि वाइनलाई चाहिँ दुई भागमा क्लासिफिकेसन गरिन्छ भनेको वाइनमा होइन ग्यास निस्किन्छ कि निस्किँदैन त्यसको आधारमा क्या अब त्यसको आधारमा दुई भागमा दुई भागमा क्लासिफिकेसन गरिन्छ भने के के हो भन्दाखेरि स्टिल वाइन र स्पार्कलिङ वाइन स्टिल वाइनमा चाहिँ होइन कार्बन डाइअक्साइड ग्यास हुँदैन त्यहाँबाट इभोल्युसन हुँदैन स्टिल भनिसकेर नहल्ली किन बस्ने भयो क्या अब स्पार्कलिङमा चाहिँ कार्बन डाइअक्साइड हुन्छ क्या ग्यास इभोल्युसन हुन्छ स्पार्कलिङ वाइनमा चाहिँ अब के गरिन्छ भन्दा त्यो वाइनलाई नै होइन कार्बोनेसन गरेको हुन्छ कुनै कुनै नेचुरल कार्बोनेसन पनि हुन्छ कुनै कुनै थप होइन पछि पनि बनाएको अन्तिम स्टेजमा पनि कार्बोनेसन गरेर चाहिँ स्पार्कलिङ वाइन बनाउने गरिन्छ जस्तै एक्जाम्पल स्पार्कलिङ वाइनको भनेको स्याम्पेन अब अर्को एउटा बेसिस भनेको चाहिँ अमेरिकामा होइन वाइन एडभाइज एडभाइजरी बोर्डले पनि क्लासिफिकेसन गरेको छ यो, यो, गर? यो चाहिँ अब अघिको माथिको चाहिँ त्यही बेसिस मान र यो चाहिँ अमेरिकाले गर्ने क्लासिफिकेसन खैरेको क्लासिफिकेसन हो क्या यो अमेरिकामा चाहिँ वाइनलाई चाहिँ पाँच भागमा क्लासिफिकेसन गरेको छ डिजर्ट वाइन एपटाइजर वाइन स्पार्कलिङ वाइन रेड टेबल वाइन र वाइट टेबल वाइनमा अब डिजर्ट वाइन भनेको चाहिँ जेनरली सुगर कन्टेन्ट भएको वाइन स्विट वाइनलाई चाहिँ डिजर्ट वाइनको क्लासिफिकेसनमा राखिन्छ र यो जेनरली खाना खाइसकेपछि खाइन्छ अर्को छ हाम्रो एपर्टाइजर वाइन एपर्टाइजर वाइन भनेको चाहिँ जेनरली होइन खाना खाइसकेपछि खाइन्छ र यो जेनरली ड्राई वाइन र फोर्टिफाइड वाइन पर्छ एपर्टाइजर वाइनमा अर्को क्लासिफिकेसन भनेको स्पार्क्लिङ वाइन भनेको छ अब यदि कार्बन डाइअक्साइड कन्टेन्ट छ होइन कार्बन डाइअक्साइड इभोल्युसन हुन्छ भने त्यसलाई भनिन्छ स्पार्क्लिङ वाइन अर्को छ हाम्रो रेड टेबल वाइन रेड टेबल वाइनलाई चाहिँ जेनरली नेचुरल फर्मेन्टेसन गरेर बनाएको रेड वाइनलाई होइन या वाइनमा चाहिँ रेड कलर छ भने त्यसलाई रेड टेबल वाइन भनिन्छ त्यसै गरी वाइट टेबल वाइन भनेर क्लासिफिकेसन गरेको छ वाइट ट्रेबल वाइन पनि अब पेल यल्लो या स्ट्र कलरको वाइनहरू हुन्छ नि वाइट वाइनहरू जुन चाहिँ नेचुरल फर्मेन्टेसन गरेर बनाइन्छ त्यसलाई चाहिँ वाइट टेबल वाइन भनिन्छ क्या अब चाहिँ हामी वाइन बनाउनको लागि युज गर्ने इस्टको चाहिँ डिजायरेबल प्रोपर्टी के के हुनुपर्छ त त्यो हेरौँ एउटा भनेको चाहिँ हाई अल्कोहल प्रोडक्सन गर्नु पऱ्यो वाइनले इस्टले है इस्टले चाहिँ हाई अल्कोहल प्रोडक्सन गर्नुपऱ्यो फर्मेन्टेसन कम्प्लिट भइसकेपछि सेटलिङ हुनु पऱ्यो त्यसको क्यारेक्टरिस्टिक हुनुपऱ्यो भनेको एप्रोप्रिएट सेटालिङ सेटालिङ क्यारेक्टरिस्टिक हुनु पऱ्यो टक्क फर्मेन्टेसन कम्प्लिट भएपछि तल गएर बसिदिने खालको क्यारेक्टरिस्टिक भयो भने हामीलाई पछि फिल्ट्रेसन या वाइन सेपरेसन गर्न सजिलो हुन्छ नि त अस्मोटोलरेन्स हुनु पऱ्यो अब वाइनको लागि बनाउँदाखेरि अब सुगर कन्सन्ट्रेसनहरू गा त मेन्टेन गरेको हुन्छ नि त अस्मोटोलरेन्ट भएन भने त त्यत्तिकै मर्ने भयो त्यही भएर अस्मोटोलरेन्स हुनुपऱ्यो टु टु र मिनिमम बाई प्रोडक्ट बनाउनु पऱ्यो क्या इस्टले अब धेरै बाई प्रोडक्ट बनायो भने त त्यो अल्कोहल बनाउनको लागि दिएको कार्बन सोर्स चाहिँ बाई प्रोडक्ट बनायो भने त हामीलाई फाइदा भएन नि त त्यही भएर चाहिँ वाइन इस्टले चाहिँ मिनिमम बाई प्रोडक्ट बनाउनु पऱ्यो त्यसै गरी वाइन इट चाहिँ यसो टू टोलरेन्ट हुनु पर्यो टोर यसो टू टोलरेन्स क्यापेसिटी हुनु पऱ्यो क्या वाइन इस्टमा किन भन्दाखेरि हामीले चाहिँ पास चराएसन या पासचराएसनको साडा चाहिँ हामी यसो टू हालिदिन्छौँ क्या केएमएसको फर्ममा चाहिँ अरू माइक्रोअर्ग्यान छ कि भनेर मार्नको लागि अनि अब यसो डुटुलरेन्स छैन भने त यो वाइन इस्ट पनि मर अनि हाम्रो अल्कल कसरी प प्रोडक्सन हुन्छ त होइन त्यही भएर चाहिँ यसो डुटुलरेन्स क्यापासिटी हुनु पऱ्यो वाइन इस्टमा यो प्रोपर्टीहरू चाहिँ वाइन इस्टमा हुनु पऱ्यो यही हो हाम्रो डिजायरेबल प्रोपर्टी अफ वाइन इट इस्ट अब चाहिँ हामी रेड वाइनलाई कसरी प्रडक्सन गर्छौँ यसको चाहिँ जेनरल फ्लो डायग्राम डायग्रामहरू रेड वाइन बनाउनको लागि हामीले पर्पल ग्रेप्स युज गर्छौँ अब ल्याउँदा फेरि ग्रेप्सको झुप्पामा त हल्का स्टिमहरू हुन्छ नि त अनि त्यसलाई हटाउनु पर्छ यो प्रोसेसलाई चाहिँ हामी डिस्टिमिङ भन्छौँ अब त्यहाँ हटाइसकेपछि त्यो आएको ग्रेप्सलाई चाहिँ अब हामी क्रसिङ गर्छौँ क्रसिङ मेसिन युज गरेर भनेको चाहिँ ग्रेप्सलाई निचोर्ने काम गर्छौँ कि अब यो क्रसिङ गर्दाखेरि हामीले सल्फाइडिङ पनि केएमएस पनि यतिखेरै एड गर्छौँ यो टुको कन्सन्ट्रेसन लगभग सेभेन्टी फाइभ टू वान हन्ड्रेड ट्वेन्टी फाइभ पिपिएम हुने गरी चाहिँ हामी केएमएस एड गर्छौँ यो क्रसिङ गर्दा फेरि होइन अब यो निचोरेर होइन क्रसिङ गरेर गर आएको जुसलाई चाहिँ हामी मस्ट भन्छौँ अब त्यो मस्टलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ मस्ट ट्रिटमेन्ट गर्छौँ अब मस्ट ट्रिटमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ त्यो आएको जुसको चाहिँ हामीले पिएचहरू मिलाउनु पर्ने हुन्छ होइन पिएसएसहरू मिलाउनु पर्ने हुन्छ नि यसैलाई मस्ट ट्रिटमेन्ट भन्छ अब मस्ट ट्रिटमेन्ट गरिसकेपछि अब हामी फ्राई फर्मेन्टेसन गर्छौँ सुरुमा गरिने फर्मेन्टेसनलाई चाहिँ प्राइमरी फर्मेन्टेसन भनिन्छ टक्क होइन ट्रिट मस ट्रिटमेन्ट सकेर आएको मसलाई चाहिँ इस्ट प्रोपागेसन गरेर हालिसकेपछि हाम्रो प्राइमरी फर्मेन्टेसन सुरु हुन्छ अब हामीले प्राइमरी फर्मेन्टेसन होइन कम्प्लिट भइसकेपछि त्यसलाई चाहिँ हामीले ड्रइङ अफ र प्रेसिङ गर्छौँ हामीले चाहिँ फर्मेन्टेसन गर्दाखेरि वाइन कसरी बसेको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फर्मेन्टर ट्याङ्कीको माथिपट्टि चाहिँ त्यो होइन बोक्राहरू माथिपट्टि हुन्छ क्या तैरेर बसेको हुन्छ त्यहाँपछि इस्टहरू चाहिँ मुनि सेटल भएर बसेको हुन्छ अनि बिच्चामा चाहिँ क्लियर वाइन हुन्छ क्या अब त्यो क्लियर वाइन बिच्चाको क्लियर वाइन बिच्चा र हल्का लिजलाई होइन इस्टलाई निकाल्छौँ निकाल्छौँ सेपरेसन गर्छौँ यसलाई चाहिँ हामी फ्री रन वाइन भन्छौँ अनि जुन माथिपट्टि बोक्रा हुन्छ नि तैरेर बसेको हुन्छ नि त त्यो बोक्रालाई चाहिँ प्रेसिङ गर्छौँ क्या हामीले र यो प्रेस गरेर आएको वाइनलाई चाहिँ हामी प्रेस वाइन भन्छौँ अब बोक्रा प्रेस गरिसकेपछि त बोक्राको खोस्टा मात्र रहने भने त्यसलाई चाहिँ हामी पोमेस भन्छौँ क्या यो माथिपट्टि तैरेर रहने होइन अङ्गुरको बोक्रा सिडाहरूलाई चाहिँ हामी क्यापुनी भन्ने गर्छौँ अब आग यो हामी फ्री वाइन प्रेस वाइनलाई चाहिँ अब सेकेन्डरी फर्मेन्टेसन गर्छौँ अब हाम्रो सेकेन्डरी फर्मेन्टेसन कम्प्लिट भइसकेपछि ऱ्याकिङ ब्लेन्डिङ फाइनिङ र मेलोल्याक्ट्रिक फर्मेन्टेसन गर्छौँ ऱ्याकिङ भनेको के हो भन्दाखेरि हामीले अब सेकेन्डरी फर्मेन्टेसन गर्न छोड्दाखेरि त तल त लिजहरू बसेको हुन्छ नि त तल सेटल भएर अन्त त्यो लिजलाई नलिकन माथिको वाइन मात्र सेपरेसन गर्ने प्रोसेसलाई चाहिँ हामी ऱ्याकिङ भन्छौँ अब यो र्याकिङ गरेर वाइनलाई ल्याइसकेपछि अब दुई तिनवटा अब वाइन होइन ब्याजको वाइनलाई चाहिँ ब्लेन्डिङ गरिन्छ होइन क्वालिटी मेन्टेन गर्नको गर गर लागि त्यसलाई हामी ब्लेन्डिङ भन्छौँ त्यहाँ पछि फाइनिङ भनेपछि अन्त ब्लेन्डिङ गर्दा फेरि या ऱ्याकिङ गरिसकेपछि पनि कहिले चाहिँ हाम्रो वाइन चाहिँ धमिलै हुन्छ क्या अब त्यो धमिलोपना हटाउनको लागि चाहिँ अब बेन्टेन्डहरू युज गर्ने गरिन्छ क्या त्यो प्रोसेसलाई चाहिँ होइन हामी फाइनिङ भन्छौँ अनि त्यहाँ पछि मेलो इलेक्ट्रिक फर्मेन्टेसनको लागि गरिन्छ मेलो इलेक्ट्रिक फर्मेन्टेसन अब यो गरिसकेपछि अब हामीले अपा चाहिँ ब्यारलमा हालेर होइन ओक ब्यारलहरूमा हालेर चाहिँ एजिङ गर्छौँ क्या अब ओक ब्यारलमा हालेर एजिङ गर्दाखेरि स्लो अक्सिडेसन हुन्छ अनि दामी फ्लेभर आउँछ क्या अब ओक ब्यारलमा म्याचुरेसन एजिङ गरिसकेपछि हामीले अब फिल्ट्रेसन र टाटारेट स्टेबिलाइजेसन गरिन्छ अब फिल्ट्रेसन गर्नु परिहाल्यो क्लियर वाइन अप्टेन गर्नको लागि अब टाटारेट स्टेबिलाइजेसन किन गर्ने भन्दाखेरि ग्रासमा चाहिँ अङ्गुरमा चाहिँ टार्टारिक एसिड हुन्छ क्या अब वाइनलाई त जहिले चिसो बनाएर खाइन्छ नि त अब जब चाहिँ हामीले वाइनलाई चिसो बनाइन्छ यदि हाम्रो वाइनमा चाहिँ टार्टारिक एसिड छ भने चाहिँ यो चाहिँ क्रिस्टल फर्ममा चाहिँ चेन्ज हुन्छ क्या टार्टारिक एसिड अब यो टाटा एसिड होइन क्रिस्टल फर्ममा चेन्ज हुँदाखेरि यो चाहिँ अब सिसाको टुक्रा जस्तै देखिन्छ क्या अब सिसाको टुक्रा जस्तो देख्यो भने कस्टमर त बिचकिने भयो नि त सिसाको टुक्रा हालेको वाइन पठाएछ कम्पनीले भनेर अनि त्यो राम्रो भएन हेर्दा फेरि एपियरेन्स राम्रो आएन त्यही भएर चाहिँ अब यो टाटा रेक एसिड हटाइन्छ होइन त्यसैले हामी टाटा रेक स्टेबलाइजेसन भनिन्छ अब यो फिल्ट्रेसन र टाटा रेट स्टेबलाइजेसन टाटा रेट स्टेबलाइजेसन गरिसकेपछि अब हामी पोलिसिङ गर्छौँ पोलिसिङ भनेर चाहिँ अब फाइनल फिल्ट्रेसन हो क्या हामी चाहिँ अझै क्लियर वाइन अप्टेन गर्नको लागि फाइनल फिल्ट्रेसन गर्छौँ जसलाई चाहिँ हामी पोलिसिङ भन्छौँ अब पोलिसिङ गरिसकेपछि त्यो आएको वाइनलाई चाहिँ अब पास्चराइजेसन गर्ने अनि त्यहाँपछि बतलिङ लेबलिङ गरेर चाहिँ अब बजारमा पठाउँछौँ यसरी चाहिँ हाम्रो रेड टेबल वाइन प्रिपेयर हुन्छ गरिन्छ अब चाहिँ हामी यो रेड वाइनको प्रोडक्सन प्रोसेसलाई अझै डिटेलमा हेर्छौँ अब फर्स्टमा हामीले ग्रेप सेलेक्सन गर्नुपऱ्यो रेड वाइन बनाउनको लागि त पर्पल कलरको ग्रेप्स चाहियो नि त जेनरली चाहिँ भाइटिस भिनिफेरा स्पेसिसको ग्रेफलाई चाहिँ सेलेक्सन गरिन्छ यो चाहिँ पर्पल कलरको हुन्छ ग्रेफ सेलेक्सन गरिसकेपछि त्यो ग्रेफलाई चाहिँ हामी क्रसिङ र सल्फाइटिङ गर्छौँ हामीले चाहिँ डिस्टिमर युज गरेर चाहिँ त्यो अङ्गुरको झुप्पामा भएको स्टिमलाई चाहिँ हामीले सेपरेसन गर्छौँ अङ्गुर र स्टिमलाई त्यहाँ यसलाई क्रसिङ मेसिनमा आएर चाहिँ हामीले लाइट क्रसिङ गर्छौँ क्या हामीले होइन अलिक स्ट्रङ क्रसिङ गर्नु हुँदैन स्ट्रङ क्रसिङ गर्यो भने चाहिँ त्यहाँ टेनिनहरू आउँछ क्या अङ्गुरको त्यो बोक्राहरूबाट अनि पछि होइन त्यो धमिलो हुन्छ क्या त्यसरी बनाएको वाइन चाहिँ त्यसलाई क्लियरिफिकेसन हुन होइन क्लियर फर्ममा हुन अब टाइम लाग्छ क्या त्यही भएर चाहिँ लाइट क्रसिङ गर्नुपर्छ भनिन्छ क्र क्रसिङ गर्दाखेरि सल्फाइटिङ पनि गर्ने गरिन्छ जेनरली चाहिँ होइन सल्फाइटिङ गर्नको लागि चाहिँ केएमएस एड गरिन्छ र यसो टुको कन्सन्ट्रेसन चाहिँ लगभग सेभेन्टी फाइभदेखि वान ट्वेन्टी फाइभ पिपिएम हुने गरी चाहिँ सल्फाइटिङ गरिन्छ केएमएस एड गरिन्छ अब यो सल्फाइटिङ किन गरेको फेरि एउटा भनेको चाहिँ हाम्रो वाइनमा चाहिँ जुन अनडिजायरेबल माइक्रो अर्ग्यानिजम्सहरू होइन त्यो ग्रेप्सको जुसमा प्रेजेन्ट हुन्छ नि त्यो अनडिजायरेबल माइक्रो अर्ग्यानजम्सको ग्रोथलाई चाहिँ इन्याबिट गर्न क्या अब यदि फर्मेन्टेसन गर्दाखेरि त्यहाँ अनडिजायरेबल माइक्रोअर्ग्यानिजम्स छ भने त वाइन गर्नु पर्ने अर्कै के प्रोडक्सन हुन्छ त्यही भएर अनडिजायरेबल माइक्रो अर्ग्यानको ग्रोथलाई इनिबिट गर्नको लागि सल्फाइडिङ गर्ने अर्को भनेको चाहिँ सल्फाइड यसोटुले चाहिँ एसिडल डिआइडलाई बाइन् गर्छ कहिले काहीँ के हुन्छ भन्दाखेरि एसिडल डिआइडले चाहिँ होइन एकदम ब्याड टेस्टहरू दिने होइन नमिठो टेस्टहरू सक्छ क्या वाइनमा त्यही भएर चाहिँ त्यो बाइन्डिङ गर्ने पनि काम यसो टूले गर्छ एसिडलडिआईलाई त्यही भएर चाहिँ हामीले होइन त्यो वाइन बनाउँदाखेरि त्यो ग्रेप्स जुसमा चाहिँ सल्फाइटिङ गर्नुपर्छ क्या मस्टमा भनौँ न तर हामीले चाहिँ अब सल्फाइटिङ गर्ने भनेर चाहिँ हाई कन्सन्ट्रेसनमा यसो टू हुने गरी किएमएस हालिदियो भने चाहिँ यसले चाहिँ हाम्रो फर्मेन्टेसन प्रोसेसलाई चाहिँ एकदमै स्लो गरिदिन्छ क्या अब यसले अरू माइक्रोअर्गेजमलाई त मारो मारो स्टलाई पनि होइन हल हल हानिदिन्छ क्या हाई कन्सन्ट्रेसन अफ यो सिडोमा चाहिँ पनि मजाले ग्रो हुन सक्दैन अनि फर्मेन्टेसन गर्न चाहिँ लामो टाइम लाग्छ अब क्रसिङ सल्फाइटिङ गरेर आएको मसलाई चाहिँ अब हामीले मस्ट ट्रिटमेन्ट कसरी गर्छौँ हेरौँ पल्बसँगै आएको होइन क्रस गरेर आएको ग्रेप जुसलाई चाहिँ मस्ट भनिन्छ अब यो मस्ट ट्रिटमेन्टलाई चाहिँ एमेलरेसन पनि भन्ने गरिन्छ मस्ट ट्रिटमेन्टमा चाहिँ मेन दुई थोक गरिन्छ एउटा भयो च्याप्टालाइजेसन अब च्याप्टेलाइजेसन भनेको चाहिँ हाम्रो मस्टमा चाहिँ सुगर एड गरेर चाहिँ पछि हाम्रो होइन अल्कोहल लेभल हाई होस् भनेर सुगर एड गर्ने प्रोसेसलाई चाहिँ च्याप्टेलाइजेसन भनिन्छ अर्को छ हाम्रो ग्याला ग्याललाइजेसन पानी र सुगर यदि एड गरिन्छ भने चाहिँ होइन त्यसलाई चाहिँ ग्याललाइजेसन भन्छ अब यो ग्याललाइजेसन किन गर्ने भन्दाखेरि अब सुगर एड गरिसकेपछि त्यो फर्मेन्टेसनबाट बढ्ने हाम्रो अल्कोहलको कन्टेन्ट बढ्ने भयो अनि हामीले चाहिँ यहाँ पानी पनि एड गरेको छौँ भनेपछि हाम्रो टोटल भोल्युम बढ्ने भयो फर्मेन्टेड ग्रोथको त्यसै गरी अब पानीले चाहिँ डायल्युसन इफेक्ट सुगर गर्छ त्यही भएर हाम्रो एसिडिटी डिक्रिज हुने भयो कहिले काहीँ चाहिँ एसिडिटी पिएच एडजस्ट गर्नको लागि एसिडहरू पनि हाल्ने गरिन्छ जेनरली टाटारिक एसिड र साइड्रिक एसिड हाल्ने गरिन्छ हामीले चाहिँ मालिक एसिड हाल्नु हुँदैन क्या यो एसिड होइन एडजस्टमेन्ट गर्नको लागि वाइन फर्मेन्टेसन गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ इस्ट फुडहरू भिटामिनहरू पनि हाल्ने गरिन्छ जेनरली चाहिँ डाइ एमोनियम फोस्फेट एड गर्ने गरिन्छ डिएपी भन्ने गरिन्छ यसलाई चाहिँ डिएपी चाहिँ लगभग होइन टु हन्ड्रेड एमजी पर लिटरको रेटमा चाहिँ हालिन्छ होइन अब डिएपिएड किन गर्ने त यसले के के फाइदा गर्छ डिएपिएड गर्दा भन्दा फेरि चाहिँ नामै डाई इमोनियम फोस्फेट इमोनियम भनेको त नाइट्रोजनको सोर्स हो भनेपछि यसले चाहिँ अब नाइट्रोजनको सोर्सको रूपमा काम गर्ने भयो जसले चाहिँ इस्टको ग्रोथ मेटा बोल्टिजमको लागि हेल्प गर्ने भयो अब इस्टको राम्रो ग्रोथ मेटा भयो भने अब हाम्रो फर्मेन्टेसन पनि कम्प्लिट हुने भयो किन भन्दाखेरि अब इस्टको होइन नम्बर घटिछ भने त अनि फर्मेन्टेसन कम्प्लिट हुँदैन नि त अन्त कम्प्लिट हुने भयो अर्को भनेको डिएपीले चाहिँ हाम्रो होइन यस टु इयर्सको फर्मेसनलाई चाहिँ स्टप गर्छ क्या यो यस टु इयर्सको चाहिँ स्मेल चाहिँ रोटन एक जस्तो हुन्छ अनि यस यो फर्मेसन हुनबाट चाहिँ डिएपीले प्रिभेन्ट गर्छ यो फर्मेसन हुनबाट अब मस्ट ट्रिटमेन्ट गरिसकेपछि के गर्ने भन्दाखेरि अरू त हाम्रो फर्मेन्टेसन गर्नको कर लागि हामीले तयारी गर्नुपऱ्यो अब फर्स्टमा स्प्रोभागेसन गर्नुपऱ्यो सुरुआमा हामी धेरैवटा स्ल्यान्ड कल्चरहरू ठिक्क भएर राखेको हुन्छ क्या जेनरली हाम्रो चाहिँ इस्टको लागि अप्टिमम ग्रोथ टेम्परेचर ट्वेन्टी एट डिग्री सेल्सियस हो त्यो ट्वेन्टी एट डिग्री सेल्सियस या ट्वेन्टी सेभेन डिग्री सेसिसियस चाहिँ बाह्र घन्टाको लागि स्ल्यान्ड कल्चरमा हालेर हामीले इन्क्युबेट गर्छौँ त्यहाँबाट अलिकति ठुलो सेकर फ्लास्कमा चाहिँ त्यसलाई ट्रान्सफर गर्छौँ र त्यसमा फेरि प्रोपागेसन गर्छौँ तिनदेखि चार दिनसम्म स्ल्यान्ड कल्चरबाट आगोलाई चाहिँ फेरि सिड प्रोपागेटरमा चाहिँ चारदेखि पाँच दिनको लागि प्रोपागेट गर्छौँ यो चाहिँ पच्चिस लिटरको ट्याङ्की हुन्छ सिड प्रोपागेटर अब सिड प्रोपागेटरबाट फेरि फाइनल प्रोपागेटरमा हामीले चाहिँ त्यसलाई चाहिँ प्रोपागेसन गर्छौँ यो चाहिँ पच्चिस सय लिटरको हुन्छ दुईदेखि तिन दिनको लागि प्रोपागेसन गर्छौँ हामी यसमा चाहिँ के गर्छौँ भन्दाखेरि सुरुमा हालेको तिन घन्टा पछि चाहिँ यसमा चाहिँ हन्ड्रेडदेखि हन्ड्रेड ट्वेन्टी फाइभ पिपिएम यसो टु हाल्छौँ क्या किनकि हामीले अब पछि वाइन बनाउँदाखेरि त यसो टु हाल्छौँ नि अनि त्योसँग चाहिँ अब युज टू भइरहोस् होइन इस्ट नमरोस् पछि यसो टू हाल्दा होइन रेसिस्टेन्ट डेभलप गरोस् भनेर हालिन्छ क्या अब यो फाइनल प्रोभागेटरबाट आएको हिस्टलाई चाहिँ अब वाइन बनाउनको लागि युज गरिन्छ अब चाहिँ <laughs> हामी वाइनलाई कसरी फर्मेन्टेसन गर्छौँ हेरौँ वाइनलाई चाहिँ हामीले टु स्टेजमा फर्मेन्टेसन गर्छौँ एउटा भयो पा प्राइमरी फर्मेन्टेसन यही प्राइमरी फर्मेन्टेसनमा हुने हो कलर एक्सट्र्याक्सन त्यहाँपछि हामीले गर्छौँ सेकेन्डरी फर्मेन्टेसन हामीले मेन होइन प्राइमरी फर्मेन्टेसनको हाम्रो अब्जेक्टिभ भनेको चाहिँ कलर एक्सट्र्याक्सन हो जेनरली इस्टबाट आउने प्रोडक्ट बनाउनको लागि चाहिँ लगभग ट्वेन्टी एट डिग्री सेल्सियस अप्टिमम ग्रोथ हुन्छ नि त इस्टको एक्टिभिटी अप्टिमम हुन्छ ट्वेन्टी एट डिग्री सेल्सियस वाइनमा त ट्वेन्टी सेभेन ट्वेन्टी एट डिग्री सेल्सियसमा फर्मेन्टेसन गराइन्छ अब चाहिँ हामी लो टेम्परेचर राखेर फर्मेन्टेसन गर्दा के हुन्छ हाई टेम्परेचर राख्दा के हुन्छ किन ट्वेन्टी सेभेन नै राख्ने हेरौँ लो टेम्परेचरमा हामीले फर्मेन्टेसन गऱ्यो भने यसले इस्टको एक्टिभिटीलाई स्लो डाउन गरिदिन्छ कलर एक्स्ट्राक्सन पनि घट्छ होइन भने ल्याक्टिक एसिड ब्याक्टेरियाहरू चाहिँ लो टेम्परेचरमा मजाले ग्रोथ हुन्छ भनेपछि इस्टको ग्रोथ हुनु पऱ्यो ल्याक्टिक एसिड ब्याक्टेरिया ग्रोथ भन्दा हामीलाई डिजेरेबल प्रोडक्ट नपाउने भयो नि त अब त्यसै गरी यदि हामीले हाई टेम्परेचर युज गर्यौँ फर्मेन्टेसन गर्नको लागि भने हाम्रो होइन हिटको कारणले हुने इभ्यापोरेसनको कारणले हुने अल्कोहोस्ट लस चाहिँ धेरै हुन्छ त्यसै गरी इस्टहरू जुन फ्लक्कुलेट हुनुपर्ने थियो माथि या तल सेटल डाउन हुनुपर्ने थियो त्यस्तो हुँदैन अब इस्टको मजाले ग्रोथ भएन भने हाम्रो त्यो भएको होइन फर्मेन्टेसन ग्रोथ नभएको सुगरहरू पनि मजाले युटिलाइज नहुने भयो र यो फर्मेन्टेसन गर्दाखेरि दिनको दुईदेखि तिन टाइम चाहिँ त्यसको होइन टिएसएसहरू चाहिँ मेजर गर्ने गरिन्छ टिएसएसलाई चाहिँ होइन डिग्री बलिङ भनिन्छ क्या वाइनमा यो जेनरली हाइड्रोमिटर युज गरेर चाहिँ मेजर गर्ने गरिन्छ शान शान के गरिन्छ भन्दाखेरि कलर राम्रो एक्सट्रेक्सन होस् भन्नको लागि चाहिँ प्राइमरी फर्मेन्टेसन गर्दा चाहिँ सानो सानो फर होइन स्केलको कम्पनीहरूले चाहिँ त्यो पोल युज गरेर चाहिँ त्यसलाई माथिको क्यापलाई चाहिँ चलाउँछन् क्या दिनमा दुई तिन टाइम अलिकति ठुलो होइन वाइन कम्पनीहरूमा चाहिँ सेन्ट्री पम्प राखेको हुन्छ क्या अनि मुनिपट्टिको वाइनलाई ड्रमको मुनिपट्टिको वाइनलाई पम्पले तानेर माथि माथि टपमा झारिदिन्छ टपमा झार्दा फेरि त्यो वाइन त अब त्यो क्याप होइन स्किनहरूको कन्ट्याक्टमा आउने अनि त्यो स्किनहरूबाट कलर एक्सट्राक्सन गर्छन् क्या यसलाई चाहिँ हामी रिमोन्टेज भन्छौँ कलर एक्स्ट्राक्सन कसरी हुन्छ भन्दा फेरि एउटा भनेको अब फर्मेन्टेसन हुँदा अल्कोहल बन्छ अनि त्यो अल्कोहोलको कारणले चाहिँ सल्भेन्ट प्रोपर्टी सो गर्छ नि त अनि जब स्किनबाट हामी होइन त्यसरी स्प्रे गर्दाखेरि त कलर एक्सट्र्याक्सन हुने भइहाल्यो हामीले चाहिँ कति दिनसम्म प्राइमरी फर्मेन्टेसन गर्ने भन्दा चाहिँ हामी होइन हाम्रो कति टेन इन कलर एक्सट्र्याक्सन भएको छ त्यो जज गरेर हामी निर्धारण गर्ने गर्छ जेनरली चाहिँ प्राइमरी फर्मेन्टेसन तिनदेखि चार दिनको लागि गरिन्छ अब हाम्रो प्राइमरी फर्मेन्टेसन कम्प्लिट भइसकेपछि हामी ड्रइङ अफ या ऱ्याङ ऱ्याकिङ भनौँ न यो गर्छौँ यो ड्रइङ अफ र्याकिङ या ऱ्याकिङ भनेको चाहिँ के हो भन्दाखेरि यो प्राइमरी फर्मेन्टेड रमलाई चाहिँ ए प्राइमरी फर्मेन्टेड होइन मस्टमा भएको पोमेजलाई चाहिँ रिमुभ गर्ने प्रोसेस सेपरेट गर्ने प्रोसेसलाई नै ड्रइङ अफ र्याकिङ भनिन्छ यो सेपरेट गरेर आएको वाइनलाई चाहिँ हामी फ्री रन वाइन भन्छौँ र यो हाई क्वालिटीको हुन्छ त्यहाँपछि हामी कुरो गरौँ प्रेसिङको अब जुन हामीले पोमेज सेपरेट गरेको थियौँ नि त्यो स्किनहरू अङ्गुरको ग्रेप्सको त्यसमा पनि त अल्कोहल कन्टेन्ट हुन्छ त्यसलाई चाहिँ हामी जेनरली प्रेसिङ गरेर चाहिँ निकाल्ने गर्छौँ र यो प्रेसिङ गरेर आएको वाइनलाई चाहिँ हामी प्रेस वाइन भन्ने गर्छौँ र जेनरली यो चाहिँ लो ग्रेडको मानिन्छ र यो चाहिँ फ्री रन वाइनमा खासै मिसाउँदैन न त क्वालिटी गर्छ भनेर यसलाई चाहिँ सेपरेट सेकेन्डरी फर्मेन्टेसन गर्ने गरिन्छ अब ड्रइङ अफ होइन प्रेसिङ गरेर आएको वाइनलाई चाहिँ हामीले सेकेन्डरी फर्मेन्टेसन गर्छौँ नि त अब यो प्राइमरी फर्मेन्टेसन कम्प्लिट हुँदाखेरि यसले चाहिँ रेसिड्यु सुगरहरू चाहिँ होइन पुरै कम्प्लिटली युटिलाइज भएको हुँदैन क्या त्यहाँ सुगरहरू प्राइमरी फर्मेन्टेसनमा चाहिँ र हामीले अब यो सेकेन्डरी फर्मेन्टेसन गर्दाखेरि अब त्यहाँ बाँकी कुचेको कति सुगरहरू छ त्यो चाहिँ युटिलाइज हुन्छ जेनरली यो सेकेन्डरी फर्मेन्टेसन चाहिँ ट्वेन्टीदेखि थर्टी दिनको लागि गर्ने गरिन्छ ट्वेन्टी टु थर्टी डेज गर्ने गरिन्छ सेकेन्डरी फर्मेन्टेसन गरिसकेपछि हामीले चाहिँ फिलिङ गर्छौँ एउटा चाहिँ स्पेसल खालको ट्याङ्क हुन्छ क्या फिलिङ गर्नको लागि अनि त्यसलाई चाहिँ ट्याप्पै हुने गरी फिलिङ गर्छौँ क्या अनि त्यसो गऱ्यो भने भित्र हावाहरू छिर्दैन नि त त्यही भएर त्यसमा त्यो होइन सेकेन्डरी फर्मेन्टेसन गरेर पनि कम्प्लिट नभएको फर्मेन्टेसन चाहिँ अझै रेसिड्यु सुगरहरू छ कि छैन होइन दिनसम्म फर्मेन्टेसन हुन्छ भनेर चाहिँ योदेखि हामी ठ्याक्कै थाहा पाउन सक्छौँ माथिपट्टि एउटा पाइपमा चाहिँ केएमएसको सोल्युसन हुन्छ अनि फर्मेन्टेसन हुँदाखेरि त त्यहाँ अब त्यो पानीबाट केएमएसबाट पास हुँदा त सिओ टु बबल देखिन्छ नि त अनि त्यो फर्मेन्टेसन क हुँदैछ कि छैन कहिले रोकिन्छ भनेर चाहिँ योबाट ठ्याक्कै थाहा हुन्छ क्या कहिलेसम्म गर्ने भनेर ठ्याक्कै थाहा हुन्छ त्यही भएर यो फिलिङ गर्ने गरिन्छ यो फिलिङ पनि सेकेन्डरी फर्मेन्टेसन एक्सटेन्सन हो क्या त्यसैलाई लम्बाएको हो क्या हामीले लामो समयसम्म वाइनलाई होइन फर्मेन्टेसन गर्न छोड्दाखेरि त अब त्यो कहिलेकाहीँ भेनिगर सिनिगर बनिदिन सक्छ नि त त्यही भएर चाहिँ सेकेन्डरी फर्मेन्टेसन गरिसकेपछि ट्याङ्कीमा गर्नुभन्दा पनि त्यो अर्कै स्पेसल खालको ट्याङ्कीमा चाहिँ गरेको हो क्या यो सेकेन्डरी फर्मेन्टेसन अनि यसमा एआर सिआर पुरै एआर टाइट कन्डिसनमा गरेको हुन्छ अनि जसको कारणले भेनिगर सिनिगर फर्मेसन नहोस् भनेर चाहिँ यो फिलिङ गर्ने गरिन्छ